PEA Mentors, a complete digital platform for your aspirations. So, ल हामी सुरु गर्छौं। यो चाहिँ मेरो आफ्नो इन्ट्रोडक्सन भयो। सो आज चाहिँ हामीले यो मेकेनिक्स को केही चाहिँ पोर्सनलाई डिस्कस गर्छौं हैन लाइभ क्लासेसमा। सो कुन टपिकलाई यसमा डिस्कस गर्दियौ कि या आज चाहिँ हामी के ट्रिकी वेजमा जाउँ कि फिजिक्सलाई मैले त्यो डिफरेन्ट ट्रिकी वेजले चाहिँ सेट गरेको छु। सो ल कुनै टपिकलाई पर्टिकुलर गर्दियौ या जनरलमा गर्दियौ ल एकचोटी यो कमेन्ट गर टपिक। सो व्हिच टपिक कुन टपिकलाई डिस्कस गर्दियौ? फ्रिक्सन। ओके। सो हामीले ल यहाँ फ्रिक्सनलाई डिस्कस गर्न गइरहेछौं। यो फ्रिक्सन सबभन्दा फर्स्टमा हामीले के जान्नु पर्यो भने यो फ्रिक्सन फोर्स चाहिँ कस्तो नेचरको फोर्स हो, दैट मीन्स कस्तो क्याटेगोरीको फोर्स हो। जस्तै स्ट्रङ फोर्स हुन्छ, वीक फोर्स हुन्छ, ग्रेभिटेशनल फोर्स, इलेक्ट्रोस्टैटिक्स फोर्स, मैग्नेटिक फोर्स, इलेक्ट्रोमैग्नेटिक फोर्स। सो यो फ्रिक्सन चाहिँ जुन यसको ओरिजिन छ, जब एउटा सरफेस चाहिँ एउटा बडी चाहिँ कुनै सरफेसमा यो स्लाइड हुँदाखेरि या टेन्डेन्सी अफ मोसनमा आउँदाखेरि स्लाइड हुन खोज्दाखेरि त्यहाँ चाहिँ फ्रिक्सन एराइज हुन्छ। र हामीलाई एउटा कुरा के थाहा छ भने जस्तै दुईटा डिफरेन्ट नेचरको बडीलाई यदि हामी रब गर्छौं भने त्यसमा चार्जको ट्रान्सफर हुन्छ र त्यो चार्ज स्टेशनरीमा आउँदाखेरि इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ र त्यो मोसनमा आउँदाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै चाहिँ प्रोड्युस गर्छ। सो यहाँ चार्ज र मोसन दुईटै कुरा आउँछ। सो फ्रिक्सन फोर्सलाई चाहिँ इलेक्ट्रोमैग्नेटिक फोर्स को क्याटेगोरीमा राखेको हो कि। सो सबभन्दा फर्स्टमा हामीले के जान्नु पर्ने छ भने यो फ्रिक्सन फोर्स इज, सो फ्रिक्सन फोर्स इज इलेक्ट्रोमैग्नेटिक फोर्स। यो फ्रिक्सन फोर्स इज इलेक्ट्रोमैग्नेटिक फोर्स हुन्छ यो। ल यो फ्रिक्सन फोर्स इज इलेक्ट्रोमैग्नेटिक फोर्स को नेचर जान्यौ हामीले। अब यो किन इलेक्ट्रोमैग्नेटिक भयो यसको कुरा चाहिँ बुझाए। अब यसको क्याटेगोराइजमा चाहिँ यो फ्रिक्सन फोर्स को यो 3 क्याटेगोरी को हुन्छ। एउटा चाहिँ स्टैटिक फ्रिक्सन भनेर, स्टैटिक फ्रिक्सन, अर्को चाहिँ लिमिटिङ फ्रिक्सन, अर्को चाहिँ काइनेटिक और डायनामिक फ्रिक्सन भनेर हुन्छ। काइनेटिक और डायनामिक फ्रिक्सन। सो यो तीनवटा चाहिँ यसको मेन क्याटेगोरीज हो, स्टैटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन एन्ड काइनेटिक फ्रिक्सन भनेर। ल ओके। अब यसमा हामीले स्टैटिक फ्रिक्सन को कुरा गर्छौं। यो स्टैटिक फ्रिक्सन चाहिँ कस्तो बेला आउने हो, कस्तो बेला लिमिटिङ फ्रिक्सन आउँछ, कस्तो बेला चाहिँ यो काइनेटिक फ्रिक्सन आउँछ। अब जस्तै एउटा यसलाई हामी बुझौं। जस्तै एउटा ब्लकलाई रफ सर्फेसमा चाहिँ राखेको छ, यो रफ सर्फेस भयो र यो ब्लकमा फोर्स लगाएर हामीले यसलाई तान्न खोजिरहेछौं। सपोज गरौँ एकछिनको लागि यहाँ F इक्वल टु हामीले यो 10 न्यूटन को फोर्स लगायौं। सो यहाँ 10 न्यूटन को फोर्स लगायो र यो फोर्स लाउँदाखेरि यो ब्लक मोसनमा आएन। तर हामीले न्यूटन सेकेन्ड लज अनुसार के जानेछौं भने जब यसमा फोर्स लगाउँछ यसको मोमेन्टममा चेन्ज हुन्छ। द फोर्स इज रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज डाइरेक्टली प्रोपोर्शनल टु हामीले एप्लाइड फोर्स भनेर भन्छौं। तर यसको मोमेन्टममा कुनै चेन्ज भएन, यो रेस्टमै भयो कि। त हामी के बुझ्छौं भने यसको मिनिङ जति हामीले फोर्स यहाँ एप्लाई गरेको छौं त्यति नै फोर्स यसको अपोजिट डाइरेक्सनमा एक्ट हुन्छ, जसले गर्दाखेरि यो मोसनमा हुन पाएन। हामीले त्यसरी बुझ्छौं। त्यही अपोजिङ फोर्स को नाम हामीले फ्रिक्सन फोर्स भनेर भन्छौं। दैट अपोजिङ फोर्स इज नोन एज फ्रिक्सन फोर्स। अब हामीले के गरियो भने यो फोर्सलाई ग्रेजुअली बढाउँदै जान्छौं कि यो 10 बाट अब 11 गरियो, 12 गरियो, 13 गरियो, यो ग्रेजुअली इन्क्रिज गर्दै जाँदाखेरि एउटा हामीले सिचुएसन के यसमा अब्जर्भ गर्छौं भने यो ब्लक मोसनमा आएको हुँदैन तर टेन्डेन्सी अफ मोसनमा आउँछ कि यो हल्लिन सुरु गर्छ तर मोसनमा आएको हुँदैन। त्यस्तो सिचुएसनलाई हामीले जस्ट रेडी टु स्लाइड कन्डिसन या जस्ट रेडी टु मुभ कन्डिसन या रेस्ट इन्टु लिमिटिङ कन्डिसन भन्छौं। सपोज गरौँ यस्तो चाहिँ ल यो 25 न्यूटन फोर्स को केसमा यस्तो सिचुएसन आयो। अब यदि यो फोर्स चाहिँ हामीले 25 न्यूटन भन्दा यदि यो बढायो भने यो ब्लक मोसनमा आउँछ। सो यहाँ हामीले 3टा कन्डिसन अब्जर्भ गर्यो। एउटा कन्डिसनमा चाहिँ यो कम्प्लिटली रेस्टमा थियो, फोर्स लगायो यसमा कुनै रिस्पोन्स थिएन। अर्को केसमा चाहिँ हाम्रो यो जस्ट रेडी टु स्लाइड को कन्डिसनमा आयो, अर्को कन्डिसनमा यो मोसनमा आयो। त यदि सिचुएसन चाहिँ कम्प्लिटली रेस्ट
या रेस्टको छ भने त्यति बेलाको अपोजिङ फोर्सको नाम चाहिँ हामीले फोर्स अफ स्ट्याटिक फ्रिक्सन भन्छौँ। सो डियर स्टुडेन्ट्स, यो स्ट्याटिक फ्रिक्सनको केसमा चाहिँ यो स्ट्याटिक फ्रिक्सन यो हुनको लागि सिचुएसन चाहिँ यहाँ नोट गर्दै जान्छ। सिचुएसन चाहिँ रेस्ट अर कम्प्लिटली रेस्ट भनेर हुनु पर्यो। रेस्ट अर कम्प्लिटली रेस्ट, यो सिचुएसन चाहिँ रेस्ट अर कम्प्लिटली रेस्ट त्यसैलाई भन्छौँ। सो फर स्ट्याटिक फ्रिक्सन द सिचुएसन या कन्डिसन चाहिँ यो हुनु पर्यो रेस्ट अर कम्प्लिटली रेस्ट। र हामीले यहाँ के कुरा गरियो भने जति हामी फोर्स लगाउँछौँ त्यति नै अपोजिट डाइरेक्सनमा त्यति नै फोर्स डेभलप हुने हो यसलाई रोक्नको लागि। सो स्ट्याटिक फ्रिक्सनलाई सेल्फ एडजस्टिङ अपोजिङ फोर्स पनि भनिन्छ। सो यसको सेकेन्ड पोइन्टमा हामीले यसमा भन्छौँ इट इज सेल्फ एडजस्टिङ अपोजिङ फोर्स। यो सेल्फ एडजस्टिङ अपोजिङ फोर्स। सो फोर्स अफ स्ट्याटिक फ्रिक्सन इज सेल्फ एडजस्टिङ अपोजिङ फोर्स र यसको भेल्यु चाहिँ यो एफ स्ट्याटिक हामीले निकाल्नु पर्दा एफ स्ट्याटिक इक्वल टु यो एफ ड्राइभिङ भनेर भन्छौँ। सो यहाँ चाहिँ हामीले यो जुन एप्लाई गरेको फोर्स छ, अब यो एप्लाइड फोर्स भन्दा नि हामीले ड्राइभिङ फोर्स, यो ड्राइभिङ फोर्सले हामीले के कुरालाई बुझाउँछ भने जुन फोर्सले गर्दा यो मोसनमा आउन खोज्छ द्याट फोर्स इज नोन एज ड्राइभिङ फोर्स। सो यो फोर्स अफ स्ट्याटिक फ्रिक्सन इज इक्वल टु एफ ड्राइभिङ भनेर, यसलाई हामी ड्राइभिङ फोर्स भनेर भन्छौँ। स्ट्याटिक फ्रिक्सन इज अल्सो नोन एज ड्राइभिङ फोर्स। यसको भेल्यु चाहिँ एफ स्ट्याटिक इक्वल टु एफ ड्राइभिङ हुन जान्छ। सो डियर स्टुडेन्ट्स, यो एफ स्ट्याटिक भनेर क्लियर भयो यसको कुरा। स्ट्याटिक फ्रिक्सन हुनको लागि सिचुएसन रेस्ट या कम्प्लिटली रेस्टमा आउनु पर्यो। अर्को पोइन्टमा हामीले कुरा गरियो इट इज सेल्फ एडजस्टिङ अपोजिङ फोर्स। अर्कोमा हामीले एफ स्ट्याटिकको भेल्यु चाहिँ एफ ड्राइभिङ फोर्सको बराबर हुन्छ। सो ड्राइभिङ फोर्स मिन्स यहाँ द फोर्स विच कजेज मोसन या द फोर्स ड्यू टु विच बडी टेन्ड्स टु मोसन या इन मोसन, त्यो फोर्सलाई चाहिँ हामीले ड्राइभिङ फोर्स भनेर भन्छौँ। सो यो क्लियर भयो हाम्रो स्ट्याटिक फ्रिक्सन। सो रिप्लाई गर। अब लिमिटिङ फ्रिक्सनको कुरा छ। लिमिटिङ फ्रिक्सन, अब यो लिमिटिङ फ्रिक्सन हुनको लागि सिचुएसन चाहिँ जस्ट रेडी टु स्लाइडको कन्डिसनमा आउनु पर्यो या त्यसैलाई रेस्ट इन्टु लिमिटिङ कन्डिसन भन्छौँ या जस्ट रेडी टु मुभ भन्छौँ। सो यसमा सिचुएसनमा जस्ट रेडी टु स्लाइड और जस्ट रेडी टु मुभ और रेस्ट इन्टु लिमिटिङ कन्डिसन यो रेस्ट इन्टु लिमिटिङ कन्डिसन हुन्छ। यो मोसनमा आउने तर्खरमा हुन्छ तर मोसनमा आएको हुँदैन। सो यो सिचुएसनमा जुन अपोजिङ फोर्स एक्ट गर्छ त्यो अपोजिङ फोर्सको नाम चाहिँ हामीले फोर्स अफ लिमिटिङ फ्रिक्सन भनेर भन्छौँ र यसको लागि यो लज हुन्छ। सो लज अफ लिमिटिङ फ्रिक्सनमा के हुन्छ भने द फोर्स अफ लिमिटिङ फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन भनेर हामी भन्छौँ फोर्स अफ लिमिटिङ फ्रिक्सन चाहिँ। सो यो एफ लिमिटिङ इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन र यो प्रोपोर्सनलिटी साइनलाई हटाउँदाखेरि एउटा कन्स्टेन्ट आउँछ एन्ड द्याट कन्स्टेन्ट इज नोन एज कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भनेर। सो दिस इज म्यू एस इन्टु यो आर हामी भन्छौँ। यो म्यू एस भनेर कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन हो। म्यू एस इज कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन र यो चाहिँ नेचर अफ कन्ट्याक्ट सर्फेसमा डिपेन्ड गर्छ, अरू फ्याक्टरमा डिपेन्ड गर्दैन। इट डिपेन्ड्स अन नेचर अफ कन्ट्याक्ट सर्फेस। किनकि आर चाहिँ चेन्ज भयो भने फ्रिक्सन फोर्स चाहिँ चेन्ज हुन्छ। जबसम्म कन्ट्याक्ट सर्फेसको नेचरमा चेन्ज हुँदैन तबसम्म यो म्यू एसमा द्याट इज कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सनमा कुनै पनि चेन्जिङ आउँदैन। अब यस्तै चाहिँ यो तीनवटै क्याटेगोरी मध्ये यो लिमिटिङ फ्रिक्सनको फोर्सलाई सबभन्दा म्याक्सिमम फ्रिक्सनल फोर्स भनिन्छ। सो इट इज म्याक्सिमम फ्रिक्सनल फोर्स। यो म्याक्सिमम फ्रिक्सनल फोर्स हो। यो यसको भेल्यु सबभन्दा बढी हुन्छ म्याक्सिमम फ्रिक्सनल फोर्स। इट इज म्याक्सिमम फ्रिक्सनल फोर्स। यस्तै चाहिँ यो काइनेटिक फ्रिक्सन हुनको लागि सो अब काइनेटिक फ्रिक्सनको हामीले कुरा गर्नु पर्दा यो काइनेटिक फ्रिक्सन हुनको लागि सिचुएसन चाहिँ मोसनमा हुनु पर्यो। काइनेटिक फ्रिक्सन या डाइनामिक फ्रिक्सन भन्छौँ। सो यो केसमा चाहिँ बडी कम्स इन्टु मोसन। यदि बडी मोसनमा छ भने त्यो बेलाको अपोजिङ फोर्सको नाम चाहिँ फोर्स अफ काइनेटिक फ्रिक्सन चाहिँ भनिन्छ भनेर भनिन्छ।
सो सिचुएसन यसमा मोसनमा आउनु पर्यो। अर्को चाहिँ यसको पनि लजमा फोर्स अफ काइनेटिक फ्रिक्सन इज प्रोपोर्सनल टु नर्मल रिएक्सन, यहाँ पनि एफ काइनेटिक इज प्रोपोर्सनल टु आर हुन्छ। यसको प्रोपोर्सनलिटी साइनले हटाउँदाखेरि एउटा कन्स्टेन्ट दिन्छौँ एन्ड द्याट कन्स्टेन्ट इज नोन एज कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन म्यू के इन्टु यो आर लेख्छौँ। र अब यसमा यो जब यो मोसन हुनको लागि अघि कुरा के गरेको थिएँ भने मोसन हुनको लागि फोर्स चाहिँ जस्ट रेडी टु स्लाइडको कन्डिसनभन्दा बढी चाहिँ चाहिन्छ। त फेरि यो लिमिटिङ फ्रिक्सन फोर्स चाहिँ किन म्याक्सिमम फोर्स भयो, यो हुनुपर्ने हो यो अनुसारले। त के हुन्छ भने मोसन स्टार्ट गर्नको लागि रिलेटिभली फोर्स चाहिँ लार्ज फोर्स चाहिँ चाहिन्छ। टु स्टार्ट द मोसन रिलेटिभली लार्ज फोर्स इज रिक्वायर्ड। तर एकचोटि मोसन स्टार्ट भइसकेपछि वन्स मोसन बी स्टार्टेड देन इफ वी रिड्युस द फोर्स देन मोसन कन्टिन्युज। यदि हामीले फोर्सलाई घटाइदिए पनि त्यो मोसन चाहिँ कन्टिन्यू नै भइरहेको छ कि। तो द्याट्स वाइ यो लिमिटिङ फ्रिक्सन फोर्स इज म्याक्सिमम फ्रिक्सनल फोर्स। यसको यो ग्राफमा चाहिँ हामीले फ्रिक्सनल फोर्सको ग्राफमा हेर्दाखेरि यसरी चाहिँ हुन्छ। यसपछि एउटा कर्भमा यस्तो किसिमले हुन जान्छ कि। त यो हाम्रो यो फ्रिक्सनको यतातिर यो फ्रिक्सन फोर्स यतातिर एप्लाइड फोर्स हुन्छ। सो दिस इज म्याक्सिमम फ्रिक्सनल फोर्स, यसलाई हामीले एफ लिमिटिङ भनेर भन्छौँ, लिमिटिङ फ्रिक्सन फोर्स। र यो चाहिँ यो हाम्रो काइनेटिक फ्रिक्सन हुन्छ कि। यहाँ चाहिँ यो मोसनमा भएको बेला हो यतिसम्म चाहिँ यो रेस्टमै हुन्छ कि। सो यहाँसम्म हाम्रो यो रेस्टमा हुन्छ। अब यसपछि यो मोसन स्टार्ट भइसकेपछि यदि फोर्स एप्लाइड फोर्स हामी घटाउँछौँ तै पनि मोसन कन्टिन्यू नै हुन्छ कि। द्याट्स वाइ काइनेटिक फ्रिक्सन इज स्मलर देन लिमिटिङ फ्रिक्सन, या यो भन्छौँ हामीले लिमिटिङ फ्रिक्सन फोर्स इज म्याक्सिमम फ्रिक्सनल फोर्स। सो डियर स्टुडेन्ट्स अहिले चाहिँ हामीले यो डिफाइन्ड गरियो कि यो काइनेटिक फ्रिक्सन हुनको लागि के हुनु पर्यो, लिमिटिङ फ्रिक्सन कस्तो सिचुएसनमा हुन्छ, स्ट्याटिक फ्रिक्सन कस्तो सिचुएसनमा हुन्छ। अब मेन यसको पार्ट चाहिँ एनालाइसिसमा हो कि यो हामीले सिचुएसनलाई कसरी बुझ्ने कि यो लिमिटिङ रेस्टमा छ या जस्ट रेडी टु स्लाइडको कन्डिसनमा छ या मोसनमा छ। त सो यसमा मेन पार्ट यसको चाहिँ एनालाइसिस अफ फ्रिक्सन फोर्स। सो अब हेडलाइन चाहिँ हामी यो राख्छौँ एनालाइसिस अफ फ्रिक्सन फोर्स भनेर, एनालाइसिस अफ फ्रिक्सन फोर्स। अब अहिले हामी एउटा सिचुएसन लिन्छौँ, यो नर्मल केस चाहिँ जस्तै एउटा ब्लकलाई हामीले ब्लक या बडीलाई यो रफ होरिजेन्टल सर्फेस, अब यो सर्फेस चाहिँ जस्तो किसिमको नि हुनसक्छ। यो रफ होरिजेन्टल सर्फेस अहिले चाहिँ हामीले यो चुज गरेछौँ, रफ होरिजेन्टल सर्फेसमा एउटा बडीलाई राखेको छौँ। सो यसको फ्री बडी डायग्राम बनाउँदाखेरि हामीले यसको वेट चाहिँ यसरी देखाउँछौँ। सो इट्स वेट इज यो हुन जान्छ यो सर्फेसले प्रोभाइड गर्ने नर्मल रिएक्सन यस्तो किसिमले। सो दिस इज आर। र अब यसमा एउटा फोर्स चाहिँ हामी एप्लाई गर्छौँ। ल यहाँ एफ फोर्स हामीले एप्लाई गरेको छौँ। अब यो केसमा यही एफले गर्दाखेरि यहाँ जुन एप्लाइड फोर्स छ हाम्रो यही फोर्सले गर्दा यो मोसनमा आउन खोज्छ। सो दिस एप्लाइड फोर्स एपियर्स एज या एक्ट्स एज ड्राइभिङ फोर्स। यहाँ जुन हामीले ड्राइभिङ फोर्सको कुरा गरेको थियो सो यही चाहिँ हाम्रो अहिले ड्राइभिङ फोर्स हुन जान्छ। सो दिस इज ड्राइभिङ फोर्स एफ ड्राइभिङ भनेर यो ड्राइभिङ फोर्स हुन जान्छ। अब यसमा यो लिमिटिङ र एकचोटि यो काइनेटिकको हामीले कुरा गर्दाखेरि यो के जाने थियो भने हामीले एफ लिमिटिङको जुन भेल्यु हुन्छ द्याट इज ग्रेटर देन एफ काइनेटिक हुन्छ। सो एफ लिमिटिङ भनेर हाम्रो यो म्यू एस इन्टु यो आर इज ग्रेटर देन म्यू के इन्टु आर यो भन्न मिल्यो। सो यहाँबाट हामीले के बुझ्छौँ भने कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन भन्दा ठुलो हुन्छ। त यदि हामीलाई दुईटा फ्रिक्सन कोफिसिएन्ट दिएको छ भने यो ठुलो वाला जुन भेल्यु हुन्छ त्यसले हामीले स्ट्याटिक लिन्छौँ र यदि एउटा मात्रै यदि दिएको छ भने त्यही स्ट्याटिक र काइनेटिक दुईटैमा त्यही चाहिँ युज हुन्छ। सो डियर स्टुडेन्ट्स यो कुरामा क्लियर हुनुपर्छ। यदि दुईटा भेल्यु छ सो लार्जर भेल्यु इज स्ट्याटिक स्मलर इज काइनेटिक। इफ देयर इज ओन्ली वन भेल्यु देन बोथ कोफिसिएन्टमा हामीले सेम भेल्यु युज गर्छौँ स्ट्याटिक एन्ड काइनेटिकमा। अब यसमा हामीले के गर्नु पर्यो भने यसमा म्याक्सिमम अपोजिङ फोर्स कति हुन्छ, किन यो ब्लक मोसनमा आउँछ कि आउँदैन यो डिपेन्ड गर्छ म्याक्सिमम अपोजिङ फोर्समा एन्ड द्याट म्याक्सिमम अपोजिङ फोर्स इज नोन एज फोर्स अफ लिमिटिङ फ्रिक्सन। सो हाम्रो काम हुन्छ यसमा पहिला लिमिटिङ फ्रिक्सनको भेल्यु चाहिँ चेक गर्ने। सो एफ लिमिटिङको भेल्यु सबभन्दा फर्स्टमा हामीले चेक गर्छौँ कि किन म्याक्सिमम अपोजिङ फ्रिक्सन भनेको यही हो।
अब डियर स्टुडेन्ट्स अहिले चाहिँ यो रियाक्सन को भेल्यू चाहिँ यसमा mg को बराबर हुन्छ किन यदि मोसन भयो भने यही डाइरेक्सनमा हुन्छ यो डाइरेक्सनमा मोसन हुँदैन दैट इज टोटल अपवर्ड फोर्स इक्वल टु टोटल डाउनवर्ड फोर्स सो r इक्वल टु फर दिस केस r इक्वल टु यो mg यो हुने भयो अब यो रियाक्सन को भेल्यू अहिले यो पर्टिकुलर केसमा mg को बराबर आयो सो कहिलेकाहीँ स्टुडेन्टले के गर्छ भने रियाक्सन भनेर mg भनेर तो घोकेको जस्तै मेमोराइज गरेको जस्तै हुन्छ यो रियाक्सन को भेल्यू सरफेस कन्डिसन र फोर्स को सिचुएसन या कन्डिसन अनुसार रियाक्सन चाहिँ फरक फरक पर्छ जस्तै एउटा हामीले यस्तो लियौं एउटा इन्क्लाइन्ड प्लेन को यदि यसमा कुरा गर्ने हो भने यसरी यदि राखेको छौ भने यसमा यसको वेट चाहिँ हामी यसरी देखाउँछौ यो mg भयो सरफेसले प्रोवाइड गर्ने रियाक्सन यस्तो किसिमले हुन्छ यो एंगल यदि थीटा हो भने यसरी यो एंगल हाम्रो थीटा मा बस्छ यो वेट को यतातिर कम्पोनेन्ट चाहिँ यो mg यो cos थीटा हुन्छ सो यहाँ r को भेल्यू mg cos थीटा को बराबर हुन्छ किन मोसन चाहिँ यो डाइरेक्सनमा हुने हो अब यो डाइरेक्सनमा चाहे मोसन होस् नहोस् यो डाइरेक्सनमा यसरी मोसन हुँदैन सो यो r इक्वल टु mg cos थीटा त सो यो रियाक्सन को कुरा चाहिँ क्लियर भयो सो एकचोटी रिप्लाई गरौँ या जुन रियाक्सन को कुरा बुझाउन खोजिरहेछु यो केसमा चाहिँ r इक्वल टु mg भयो तर यहाँ चाहिँ r इक्वल टु mg cos थीटा सो एकचोटी रिप्लाई गर किन रियाक्सन चाहिँ फोर्स को कन्डिसन र यो सरफेस को कन्डिसन अनुसार फरक पर्छ एउटा अझै चाहिँ यहाँ रियाक्सन क्लियर गर्नको लागि एउटा म केस लिए जस्तै ब्लकलाई यसरी राखेको छ यसमा फोर्स चाहिँ यदि सम एंगलमा लागेको छ यसरी f र यो एंगल चाहिँ थीटा छ भने हामीले फ्री बडी डायग्राम बनाउँदाखेरि वेट चाहिँ यसरी देखाउँछु mg सरफेसले प्रोवाइड गर्ने रियाक्सन यो r हो यो फोर्सलाई रिजल्भ गर्दाखेरि यतातिर कम्पोनेन्टमा f cos थीटा यतातिर कम्पोनेन्टमा f sin थीटा हुने भयो अब डियर स्टुडेन्ट्स यदि मोसन भयो भने यसरी नै सरफेसको एलोङमा मोसन हुने हो कि फोर्स यसरी लगाएको छ तर मोसन चाहिँ यो सरफेसको एलोङमा हुने हो सो टोटल अपवर्ड फोर्स इक्वल टु टोटल डाउनवर्ड फोर्स तो सो अपवर्ड में चाहिँ हाम्रो r प्लस f sin थीटा छ सो यो r प्लस f sin थीटा टोटल अपवर्ड फोर्स इक्वल टु टोटल डाउनवर्ड फोर्स तो यहाँ रियाक्सन को भेल्यू चाहिँ यो mg माइनस f sin थीटा हुने भयो कि सो यहाँ रियाक्सन चाहिँ सरफेस होरिजेन्टल नै छ बट फोर्स चाहिँ यहाँ डिफरेन्ट डाइरेक्सनमा एप्लाई गर्दाखेरि सो रियाक्सन इज mg माइनस f sin थीटा हुने भयो सो इज इट क्लियर यहाँ मैले तीनवटा सरफेस को कन्डिसन चाहिँ देखाएको छु सो हेरौँ त डिस्टेन्स यसमा यो क्लियर भयो यहाँ रियाक्सन mg मात्रै किन भयो यहाँ रियाक्सन mg cos थीटा किन भयो यहाँ रियाक्सन चाहिँ यो किन भयो यस ओके त सो हामीले यहाँ रियाक्सन सबभन्दा फर्स्टमा हाम्रो काम हुन्छ रियाक्सन निकाल्ने नर्मल रियाक्सन किन यो यदि राइट भएन भने अगाडिको फेरि हाम्रो बिग्डिन्छ सो हाम्रो काम हुन्छ सबभन्दा फर्स्टमा नर्मल रियाक्सन निकाल्ने ल अहिले यसलाई मैले इरेज गरेँ अब यहाँ f स्टैटिक र f काइनेटिक में यो म्यू काइनेटिक र म्यू स्टैटिक को कुरा गरेँ यो बुझाएँ अब यसमा हाम्रो मैक्सिमम अपोजिङ फोर्स भनेपछि f लिमिटिङ सबभन्दा हाम्रो फर्स्टमा काम हुन्छ f लिमिटिङ को भेल्यू निकाल्ने सबभन्दा फर्स्टमा सो f लिमिटिङ इज यो म्यू s इन्टु r यहाँ हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ प्रोवाइड गरेको हुन्छ यो म्यू s एन्ड म्यू k यसले चाहिँ हामीले लेख्यौं म्यू s एन्ड म्यू k इज द कोएफिसिएन्ट अफ फ्रिक्सन्स सो म्यू s इन्टु r अब यो ड्राइभिङ फोर्स र यसको कम्पेयर गर्छु हामी यदि ड्राइभिङ फोर्स को भेल्यू यो लिमिटिङ फ्रिक्सन दैट इज मैक्सिमम अपोजिङ फोर्स भन्दा यदि कम छ भने मैक्सिमम अपोजिङ फोर्स भन्दा यो ड्राइभिङ फोर्स को भेल्यू कम छ भने मोसन हुन पाउँछ रिप्लाई गरौँ यदि ड्राइभिङ फोर्स को भेल्यू मैक्सिमम अपोजिङ फोर्स भन्दा यदि कम भयो भने मोसन हुन पाउँछ पाउँदैन त सो अब त्यति बेला चाहिँ सिचुएसन केमा हुने भयो त रेस्टमा हुन्छ या कम्प्लिटली रेस्टमा भन्छौँ हामी सो यहाँ अब डिफरेन्ट केसेस एराइज हुन्छ इफ एफ ड्राइभिङ हामी यो भन्छौँ इफ एफ ड्राइभिङ इज लेस देन एफ लिमिटिङ यदि यो ड्राइभिङ फोर्स को भेल्यू लिमिटिङ फ्रिक्सन भन्दा यदि कम छ भने यो केसमा चाहिँ बडी इज एट रेस्ट और कम्प्लिटली रेस्ट या रेस्टमा हुन्छौँ र यति बेलाको यो फ्रिक्सन यहाँ हामीलाई जज गर्नु थियो यहाँ व्हिच फ्रिक्सन यो कुन फ्रिक्सन चाहिँ आउँछ यति बेलाको यो फ्रिक्सन चाहिँ यो एफ भनेर हाम्रो एफ स्ट्याटिक भनेर हुन जान्छ कि सो द फ्रिक्सन इज स्ट्याटिक
because body is at rest or complete rest, and force of static friction is equal to F driving. यति बेला चाहिँ यसको भ्यालु चाहिँ ड्राइभिङ फोर्सको बराबर हुने आन्सर. त इफ ड्राइभिङ फोर्स इज लेस देन फोर्स अफ लिमिटिङ फ्रिक्सन, त यो केसमा स्ट्याटिक फ्रिक्सन आउने भयो. यो बुझ्न पास हो यसको कुरा? यो किन लेखे, यसको सिचुएसन कसरी हामीले थाहा पाउने? सो रिप्लाई गरौँ एकचोटि. रिप्लाई आएन? ओके. सो अब अर्को केसमा इफ एफ ड्राइभिङ इक्वल टू, यदि यो एफ लिमिटिङ भयो भने, इफ ड्राइभिङ फोर्स इक्वल टू यो लिमिटिङ फ्रिक्सन, त यो केसमा बडी चाहिँ जस्ट रेडी टू स्लाइडको केसमा आउँछ. यहाँ हामी भन्छौँ बडी कम्स इन्टु जस्ट रेडी टू स्लाइड, जस्ट रेडी टू स्लाइड. यो केसमा बडी चाहिँ जस्ट रेडी टू स्लाइडको कन्डिसनमा आउँछ र यति बेला जुन फ्रिक्सन फोर्स हुन्छ, द्याट फ्रिक्सन फोर्स इज नेम्ड एज लिमिटिङ फ्रिक्सन, एफ लिमिटिङ, एन्ड दिस भ्याल्यु इज म्यू एस इन्टु यो आर को बराबर हुन्छ. किन सबभन्दा फर्स्टमा हामीले यही नै चेक गरेको थियो. ठिक छ बाबु, एकचोटि म फेरि रिपिट गर्छु सबै केसलाई. यो अहिले के कुरा गरे भने, यदि ड्राइभिङ फोर्सको भ्याल्यु यदि लिमिटिङ फ्रिक्सनसँग बराबर भयो भने बडी मोसनमा आएको हुँदैन, तर मोसन आउने तर्खरमा हुन्छ कि, त्यसैलाई जस्ट रेडी टू स्लाइड भनेर भन्छौँ. सो यो केस कन्डिसनमा हामीले पहिला नै जाने थियौँ कि यति बेला जुन फ्रिक्सन फोर्स आउँछ त्यसले हामीले लिमिटिङ फ्रिक्सन भनेर भन्छौँ. सो एफ लिमिटिङ इज म्यू एस इन्टु आर. र अब यदि इफ ड्राइभिङ फोर्सको भ्याल्यु, इफ ड्राइभिङ फोर्स इज ग्रेटर देन एफ लिमिटिङ, म्याक्सिमम अपोजिङ फोर्स भन्दा यदि जुन फोर्सले गर्दाखेरि यो बडी स्लाइड हुने हो त्यो फोर्सको भ्याल्यु यदि बढी भयो भने यो केसमा बडी मोसनमा आउँछ. देन बडी कम्स इन्टु मोसन, यो मोसनमा आउँछ र यति बेलाको जुन फ्रिक्सन फोर्स हुन्छ द्याट फ्रिक्सन इज नेम्ड एज काइनेटिक फ्रिक्सन र यसको भ्याल्यु चाहिँ म्यू के इन्टु आर को बराबर हुन्छ. सो यो भयो हाम्रो एनालाइसिस गर्ने मेथड. सो हामीले कसरी फ्रिक्सनलाई एनालाइसिस गर्छौँ यसको लागि यो भयो. एकचोटि म फेरिबाट यहाँ कुरा गरिरहेको छु. सबभन्दा फर्स्टमा हाम्रो काम हुन्छ नर्मल रिएक्सन निकाल्ने. नर्मल रिएक्सन कति छ, त्यसपछि हाम्रो म्याक्सिमम अपोजिङ फोर्स कति छ, त्यो म्याक्सिमम अपोजिङ फोर्सलाई हामीले लिमिटिङ फ्रिक्सन भन्छौँ र त्यो लिमिटिङ फ्रिक्सनको लागि जुन स्ट्याटिक कोएफिसिएन्ट दिएको हुन्छ म्यू एस इन्टु आर हामी गर्छौँ. सो लिमिटिङ फ्रिक्सन निकाल्छौँ, त्यसैलाई म्याक्सिमम अपोजिङ फोर्स भनेर भन्छौँ. सो त्यसपछि हामी के गर्छौँ भने ड्राइभिङ फोर्ससँग कम्पेयर गर्छौँ. इफ द भ्याल्यु अफ ड्राइभिङ फोर्स इज लेस देन लिमिटिङ फ्रिक्सन देन देयर इज नो मोसन. सो बडी इज एट रेस्ट or completely rest, at that case, at that situation, the friction force acting on the body is static friction, and the value of static friction is equal to driving force. If the value of driving force is equal to force of limiting friction, then body comes into just ready to slide condition, body comes into just ready to move condition. So at that situation, the friction force acting on the body is known as force of limiting friction. If the driving force is greater than the force of limiting friction, then body comes into motion, and the friction force acting on the body at that situation is known as kinetic friction, and this kinetic friction is equal to mu k into r. So यो चाहिँ भयो हाम्रो एनालाइसिस गर्ने तरिका. अब यसको दुई चारवटा इक्जाम्पल लिउँ कि हामीले यसमा चेक कसरी गर्ने, कसरी आन्सर गर्ने. सो यहाँ यो इक्जाम्पललाई यहाँ ल्याङ्ग्वेजमा नलेखेर यहाँ चाहिँ उसमै राखेँ. जस्तै एउटा केसमा हामीले के भनेछ भने अ ब्लक अफ मास 10 kg, यहाँ हामीले लियो अ ब्लक अफ मास 10 kg इज प्लेस्ड अन रफ होरिजेन्टल सर्फेस. The coefficient of friction between block and surface are 0.6 and 0.4. यहाँ हामीले दिएको छ. सो coefficient of frictionsहरू 0.6 and 0.4 and the force of magnitude 45 Newton acts on the body in horizontal direction. अहिले चाहिँ हामीले यो फोर्स चाहिँ 45 न्युटन लिएछौँ in horizontal direction. So what is the friction force? यहाँ से friction force चाहिँ निकाल्न भनेको छ. What is the friction force acting on the body? So यो friction force को value कति होला?
सो यहाँ डियर स्टुडेन्ट्स यहाँ ध्यान दिने अघि चाहिँ हामीले यो थ्योरीमा यसरी यसरी एनालाइसिस गरिन्छ भनेर भन्थ्यो। अब यहाँ न्युमेरिकल डाटा छ। सो अब सबभन्दा फर्स्टमा हाम्रो काम हुन्छ यसको नर्मल रिएक्सन हेर्ने। सो यसको फ्री बडी डायग्राम बनाउँदा यतातिर हामीले एमजी भनेर यो 10 × 10, सो दिस इज 100 न्युटन यो भयो एमजी को भेल्यू। रिएक्सन चाहिँ यसरी एक्ट गर्छ। यसमा फ्रिक्सन फोर्स किन यसको टेन्डेन्सी अफ मोसन यो डाइरेक्सनमा हुन्छ, सो फ्रिक्सन फोर्स चाहिँ यसरी एक्ट गर्छ यसमा। अब यही एफ चाहिँ हामीले निकाल्नु छ। दिस फ्रिक्सन इज स्ट्याटिक, लिमिटिङ अर काइनेटिक। अब यसमा के कुरा बुझाएको थियो भने सबभन्दा फर्स्टमा हाम्रो काम हुन्छ लिमिटिङ फ्रिक्सनलाई चेक गर्ने। सो डियर स्टुडेन्ट्स यहाँ 0.6 र 0.4 मा स्ट्याटिक कोएफिसिएन्ट कुन हुन्छ? सो रिप्लाई मी। सो which one is the static coefficient? Static coefficient यसमा कुन हुने आन्सर? 0.6 किन ठुलो भेल्यू चाहिँ नो स्ट्याटिक कोएफिसिएन्ट 0.4 हुँदैन। ठुलो वाला भेल्यू चाहिँ हाम्रो स्ट्याटिक कोएफिसिएन्ट हुन्छ। सो स्ट्याटिक कोएफिसिएन्ट यो म्यू एस लेखेको थियो अघि, यो म्यू एस इज ग्रेटर देन म्यू के भनेर जुन भेल्यू ठुलो हुन्छ दैट इज स्ट्याटिक कोएफिसिएन्ट हुन्छ त्यो। सो 0.6 त हाम्रो काम हुन्छ सबभन्दा फर्स्टमा एफ लिमिटिङ को भेल्यू चेक गर्ने। सो एफ लिमिटिङ इज 0.6 इन्टु रिएक्सन चाहिँ यसमा 100 हामीले हेर्यो यहाँ आर को भेल्यू आर इक्वल टू यो एमजी को बराबर हुन्छ। अपवर्ड फोर्स इक्वल टू डाउनवर्ड फोर्स। सो यो लिमिटिङ फ्रिक्सन को भेल्यू चाहिँ 60 न्युटन यो भयो। अब यहाँ ड्राइभिङ फोर्स जुन फोर्स एप्लाई गरेको छ दैट फोर्स एक्ट्स एज या एपियर्स एज ड्राइभिङ फोर्स। सो यहाँ ड्राइभिङ फोर्स को भेल्यू 45 न्युटन छ। सो दिस इज एफ ड्राइभिङ, यसकै नाम चाहिँ यो ड्राइभिङ फोर्स भनेर भन्छौँ। सो यहाँ ड्राइभिङ फोर्स को भेल्यू 45 न्युटन छ र म्याक्सिमम अपोजिङ फोर्स चाहिँ 60 न्युटन छ। सो यहाँ एफ ड्राइभिङ को भेल्यू एफ ड्राइभिङ इज लेस देन एफ लिमिटिङ भयो किन यहाँ डाटा चाहिँ 60 न्युटन छ, यहाँ 45 न्युटन छ। सो यो केसमा जुन फ्रिक्सन एक्ट गर्छ त्यसको नाम चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन भन्छौँ। सो दिस एफ इक्वल टू यो एफ स्ट्याटिक, यो स्ट्याटिक फ्रिक्सन हुने आन्सर र यसको भेल्यू एफ ड्राइभिङ को बराबर हुने आन्सर दैट इज इक्वल टू एफ ड्राइभिङ। सो आन्सर इज यो 45 न्युटन हुने भयो। सो डियर स्टुडेन्ट्स यहाँ चाहिँ यो केसमा यो फर दैट पर्टिकुलर केस यहाँ जबसम्म 60 न्युटन भन्दा बढी फोर्स एक्सिड गर्दैन, 60 भन्दा बढी फोर्स एक्सिड गर्दैन, बढी लाउँदैन, तबसम्म यो रेस्टमै आउँछ। तबसम्म यसको भेल्यू जति फोर्स लागेको हुन्छ त्यही नै फोर्सको भेल्यूको बराबर हुन्छ कि यो लेस देन इक्वल टू 60 सम्म यसको भेल्यू चाहिँ जति फोर्स एप्लाई गरेको हुन्छ त्यति नै हुन्छ किन मोसन हुनको लागि 60 भन्दा बढी चाहिँ चाहियो कि। यदि यहाँ चाहिँ फोर्स को भेल्यू चाहिँ 70 न्युटन दिएको भए हामी भन्थ्यो इन दैट केस बडी कम्स इन्टु मोसन र बडी मोसनमा आयो भने बल्ल चाहिँ काइनेटिक फ्रिक्सन हुन्छ र काइनेटिक फ्रिक्सन भनेर यहाँ 0.4 काइनेटिक कोएफिसिएन्ट इन्टु रिएक्सन गर्थ्यो। सो आई होप यो क्लियर भएको होला। एक्सक्यूज मी, आई थिंक यू सेड काइनेटिक फ्रिक्सन इज अ बडी इज एट रेस्ट, देन हाउ इट इज 0.6? आई एम कन्फ्युज। के चाहिँ 0.6 को भेल्यू चाहिँ के हो भनेर कन्फ्युज भएको बाबु। यसमा 0.6 भनेपछि स्ट्याटिक कोएफिसिएन्ट नै हो त्यो मोसनमा भएको बेला हैन। सो नेक्स्ट यहाँ एक्जाम्पलमा हामीले लिए यसरी लियौँ कि अ ब्लक अफ मास, यहाँ भन्ने छ अ ब्लक अफ मास 2 kg इज प्रेस्ड अगेन्स्ट यो रफ वर्टिकल वाल। यहाँ चाहिँ यो रफ वाल चाहिँ छ, रफ यो वाल छ बाय अ फोर्स 25 न्युटन। एफ इक्वल टू भनेपछि हामीले 25 न्युटन को फोर्स लगाएर यसलाई प्रेस गरेर राखेको छ। द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन वाल्स एन्ड ब्लक इज 0.6 एन्ड 0. ल यहाँ पनि 4 लिदियौँ यो कोएफिसिएन्ट चाहिँ 0.6 एन्ड 0.4। अब यो केसमा चाहिँ व्हाट इज द फ्रिक्सन फोर्स, यहाँ हामीलाई फ्रिक्सन फोर्स निकाल्न भनियो। सो फाइन्ड द फ्रिक्सन फोर्स, यहाँ फ्रिक्सन फोर्स निकाल्न भनेछ। यो बीपीएसले त्यो क्वेसन सोधे थियो, सायद क्लास नि ढिलो जोइन गरेको छौ। कोएफिसिएन्ट अफ फ्रिक्सन नेचर अफ कन्ट्याक्ट सर्फेसमा डिपेन्ड गर्छ। तो 0.6, 0.4, 0.5 दैट डिपेंड्स अन नेचर अफ कन्ट्याक्ट सर्फेस। त्यहाँ चाहिँ रेस्टमा हो कि मोसनमा हो त्यसमा डिपेन्ड गर्दैन। ल यहाँ क्वेसनमा के छ भने अ ब्लक अफ मास 2 kg इज प्रेस्ड अगेन्स्ट रफ वर्टिकल वाल
having coefficient of frictions 0.6 and 0.4 by a force 25 Newton acting perpendicular to wall, then the friction force acting on the block will be. लेरो यहाँ फ्रिक्सन फोर्स निकाल्न भनेछ. सो डिस्टेन्स यसको फ्री बडी डायग्राम बनाउँदा हामीले यसको वेटलाई यसरी देखाउँछौं mg. सो यसको यो वेट भयो. अब यहाँ सरफेसले प्रोवाइड गर्ने रिएक्सन, अब यहाँ सरफेसमा वर्टिकल वाल छ. सो यहाँ रिएक्सन चाहिँ यो वालले दिने हो र वालले दिने रिएक्सन चाहिँ यस्तो किसिमले हुने हुन्छ परपेन्डिकुलर टु सरफेस. र यसको स्लाइडिङ टेन्डेन्सी चाहिँ यहाँ डाउनवर्ड तिर हुन्छ कि यो डाउनवर्ड डाइरेक्सनमा स्लाइड हुन खोज्छ. सो यसमा फ्रिक्सन फोर्स चाहिँ यतातिर एक्ट गर्छ कि. सो दिस इज फ्रिक्सन फोर्स र यही फ्रिक्सन हामीले निकाल्न भनेछ. सो यसमा भन ड्राइभिङ फोर्सको भ्यालु कति हुन्छ. सो विच वान इज ड्राइभिङ फोर्स यसमा रिप्लाई गर. यसमा कसको कारणले कुन फोर्सको कारणले ब्लक चाहिँ मोसनमा आउन खोज्छ. गुड, एमजी कारणले. सो यो mg एक्ट्स एज यहाँ ड्राइभिङ फोर्स. यसले हामीले एफ ड्राइभिङ भनेर भन्छौं. सो दिस फोर्स कजेस द मोसन. किन यहाँ हेरौँ, यहाँ एप्लाई गरेको फोर्स जुन छ यसले गर्दा यो मोसनमा आउँदैन. सो ड्राइभिङ फोर्सको भ्यालु चाहिँ mg को बराबर भयो. ड्राइभिङ फोर्स भनेर यो बुझाएको छु जुन फोर्सले गर्दाखेरि त्यो ब्लक मोसनमा आउन खोज्छ या मोसनको टेन्डेन्सीमा आउन खोज्छ, दैट इज नोन एज ड्राइभिङ फोर्स. सो आई थिंक यो ड्राइभिङ फोर्स क्लियर भयो होला यहाँ. सो ड्राइभिङ फोर्स इज कति छ यसमा mg को बराबर. सो मास चाहिँ 2 kg छ. सो दिस ड्राइभिङ फोर्स इज 2 × 10 गर्दा यो 20 न्यूटन हुन्छ. अब यसमा यो 0.6 चाहिँ स्टैटिक कोएफिशिएंट हो र यो 0.4 चाहिँ काइनेटिक कोएफिशिएंट हो, यो म्यू के. तो सबभन्दा फर्स्टमा हाम्रो नर्मल रिएक्सन र लिमिटिङ फ्रिक्सन निकाल्नु पर्ने हुन्छ. सो यहाँ नर्मल रिएक्सन को भ्यालु आर को भ्यालु यहाँ एफ को बराबर हुन्छ यो 25 न्यूटन. र यो बुझ्न पाएछौ यो रिएक्सन किन 25 लेख्यौ. किन मोसन भयो भने यतातिर मोसन हुन्छ, डाउनवर्ड तिर हुन्छ, यसरी वाल सहित उतातिर मोसनमा आउँदैन. सो दिस फोर्स इक्वल टु दिस फोर्स. किन यो मोसन नभएको कारणले, किन यो वाल हो. कहिलेकाहीँ हामीलाई के भनिदिन्छ भने एउटा यो सर्फेस नै यसरी तासेर राखेको छ, यो सर्फेस यदि मुभ गरिरहेको छ भने त्यो सिचुएसन फरक हो. अहिले चाहिँ यो वाल हो. सो देयर इज नो मोसन, वाल सहित उतातिर जाँदैन. सो यहाँ आर को भ्यालु एफ को बराबर हुने भयो. सो अब हाम्रो काम हुन्छ लिमिटिङ फ्रिक्सनलाई चेक गर्ने. सो एफ लिमिटिङ इक्वल टु यो म्यू एस इन्टु यो आर लेख्छौ. सो म्यू एस इज 0.6 इन्टु रिएक्सन 25 छ. सो दिस इज यो भ्यालु चाहिँ हाम्रो 15 न्यूटन आउँछ यहाँ लिमिटिङ फ्रिक्सन को भ्यालु. ल हेरौ ड्राइभिङ फोर्समा हाम्रो 20 न्यूटन छ. सो यो केसमा मोसन हुन्छ कि हुँदैन. रिप्लाई मी. मोसन हुन्छ. अब मोसन हुन्छ भने यो कुन फ्रिक्सन को कुरा आउँछ. एउटा सृजना पौडेलले नो भनेर भनेछ. नानी यहाँ अपोज गर्ने फोर्स 15 न्यूटन छ, सपोर्ट गर्ने फोर्स 20 न्यूटन छ. सो इट इज द सेन्स, कमन सेन्स. यहाँ मोसन हुन्छ किन यो भन्दा बढी भयो. सो कुन फ्रिक्सन हुन्छ. काइनेटिक फ्रिक्सन. सो एफ इक्वल टु त्यहाँ चाहिँ हामीले एफ काइनेटिक एन्ड दिस भ्यालु इज म्यू के इन्टु यो आर एन्ड म्यू के इज 0.4 इन्टु रिएक्सन चाहिँ 25 छ. सो एन्सर इज यो 10 न्यूटन. सो यो केसमा फ्रिक्सन फोर्स चाहिँ 10 न्यूटन हुने भयो. सो इज इट क्लियर. यो क्लियर छ. ओके, नेक्स्ट इक्जाम्पलतिर जाउँ. यसमै कहिलेकाहीँ हामीलाई के भनिदिन्छ भने यदि यस्तो छ भने व्हाट इज द एक्सेलरेसन अफ द बडी. यसमै कहिलेकाहीँ एक्सेलरेसनको भ्यालु पनि सोधिरहेको हुन्छ. त यदि यसमा एक्सेलरेसन हामीले निकाल्नु परेको भए हामीले नेट फोर्स इक्वल टु एम इन्टु ए गर्थ्यो. समेसन एफ इक्वल टु एम इन्टु ए. नर्मल रिएक्सन मोसन को परपेंडिकुलर में भन्दा नि सरफेस को नाम के हो नर्मल रिएक्सन. रिएक्सन चाहिँ सरफेस ले एक्सर्ट गर्ने हो कि बाबू. सो इट इज द परपेंडिकुलर टू सरफेस भनौं र मोसन चाहिँ र त्यो पनि भनेको चाहिँ ठीक छ. तर त्यसरी हामी नभनेर किन मोसन चाहिँ ओके सुन यो मोसन चाहिँ एलोङ द सरफेस हुन्छ. यो जरुरी छैन कि मोसन भइरहेकै हुन्छ. त्यही भएर यो मोसन को परपेंडिकुलर हामीले नभनेर के भन्छौं भने सरफेस को परपेंडिकुलर भन्छौं कि.
किन यो मोसन हुन नि सक्छ नहुन नि सक्छ बट मोसन भयो भने मोसन इज एलोङ द सर्फेस एन्ड रिएक्सन इज नर्मल रिएक्सन इज परपेन्डिकुलर टु सर्फेस सो भन्न मिल्छ बट त्यो भनेर हाम्रो यो ट्रु चाहिँ हुँदैन किन कहिलेकाहीँ मोसन नहुन नि सक्छ है ल अब यो नेट फोर्स इज समेसन एफ इज एम इन्टु ए मा ल यहाँ चाहिँ हामीले लेख्थ्यो नेट फोर्समा mg माइनस यो काइनेटिक फ्रिक्सन यो इक्वल टु m इन्टु ए भनेर सो यहाँ 20 माइनस 10 यो इक्वल टु 2 इन्टु ए सो एक्सलरेसन इज यहाँ चाहिँ 5 मिटर पर सेकेन्ड स्क्वायर यसरी आउँथ्यो कि सो कहिलेकाहीँ हामीले यसमै व्हाट इज द एक्सलरेसन फ्रिक्सन फोर्स नसोधेर द एक्सलरेसन अफ द ब्लक या बडी विल बी ल अब नेक्स्ट इक्जाम्पलतिर जाउँ यसमै सो नेक्स्ट यहाँ इक्जाम्पल थर्ड नम्बरमा हामीले यसरी लियौँ एउटा इन्क्लाइन्ड प्लेनको केस लियौँ यो इन्क्लाइनेसन चाहिँ इन्क्लाइन्ड प्लेनको 30 डिग्री छ यो रफ इन्क्लाइन्ड प्लेनमा एउटा चाहिँ 2 kg को मास चाहिँ राखेको छ 2 kg र यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु 0.7 हालेको थियो यो आईआईटीले एकचोटि सोधेको क्वेसन हो सो व्हाट इज द यसमा फ्रिक्सन फोर्स फाइन्ड फ्रिक्सन फोर्स भनेर भनेको थियो कि फ्रिक्सन फोर्स इज वाट यसमा यो फ्रिक्सन फोर्स सोधेको थियो सो यो चाहिँ एकदम कन्सेप्चुअल क्वेसन हो यिनीहरू अब यसमा रिएक्सन कति हो यसमा चाहिँ ड्राइभिङ फोर्स कति हो सो यसको फ्री बडी डायग्राम बनाउँदाखेरि हामीले यसको वेटलाई यसरी देखाउँछौँ mg यहाँ mg हुने भयो यसरी यो सर्फेसले प्रोभाइड गर्ने नर्मल रिएक्सन यो r र यो एंगल 30 हुँदाखेरि यो एंगल पनि यहाँ 30 हुन्छ यहाँ जति एंगल हुन्छ यो थीटा त्यति नै यहाँ पनि त्यही भ्यालु हुन्छ त अघि दुईटा पुलचोकमै आएको पास्ट क्वेशनहरु थियो अब अहिले पुलचोकमा आउने क्वेशन त्यो जुन शिफ्टमा स्टुडेन्टले एक्जाम दिन्छ त्यो स्टुडेन्टलाई मात्रै थाहा हुन्छ बाबु सो यसको कम्पोनेन्टमा हामीले रिजल्भ गर्दा यो mg cos 30 यतातिर mg sin 30 यो भयो फ्रिक्सन चाहिँ यतातिर लाग्छ अब यो कुन फ्रिक्सन चाहिँ लाग्छ यो फ्रिक्सनले हामीले आन्सर गर्नुपर्ने हो यहाँ ल भनौँ यसमा ड्राइभिङ फोर्स कति हुने जान्छ कुन चाहिँ फोर्सले यसमा ड्राइभिङ फोर्सको काम गर्छ सो व्हिच फोर्स एक्ट्स एज ड्राइभिङ फोर्स इन दैट केस mg sin 30 यस यहाँ यो mg sin 30 यसको कारणले ब्लक चाहिँ यतातिर यो स्लाइड हुन खोज्ने हो कि सो mg sin 30 इज नोन एज ड्राइभिङ फोर्स त यहाँ f ड्राइभिङ भनेर हामीले भन्नु पर्दा f ड्राइभिङ इक्वल टु यो mg sin 30 सो यो m मास चाहिँ 2 kg छ g चाहिँ 10 लिदियौ sin 30 चाहिँ हाफ सो दिस भ्यालु इज यो चाहिँ 10 न्यूटन आउँछ कि यो ड्राइभिङ फोर्स अब चाहिँ हामीले यसमा यो हेर्ने हो कि म्याक्सिमम अपोजिङ फोर्स कति छ यसमा म्याक्सिमम अपोजिङ फोर्स त यसमा म्याक्सिमम अपोजिङ फोर्स भनेपछि f लिमिटिङ हामीले चेक गर्छौं सो f लिमिटिङ इज म्यु s इन्टु r र यसमा अरु एउटा मात्रै कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ 0.7 त्यसमा स्ट्याटिकमा पनि 0.7 नै लिन्छौ काइनेटिक यदि मोसन भयो भने काइनेटिकमा पनि हामीले 0.7 नै लिनु पर्ने हुन्छ सो यहाँ 0.7 इन्टु रिएक्सन भनेर यहाँ mg cos 30 यो हुने भयो किन यसमा r को अपोजिटमा चाहिँ mg cos 30 छ सो यसमा यो फोर्स को भ्यालु 0.7 इन्टु मास 2 छ g10 cos 30 को भ्यालु √3/2 सो यो चाहिँ हाम्रो 7√3 भनेर भयो कि अब √3 को भ्यालु चाहिँ हामीलाई थाहा छ 1.732 सो यो भ्यालु चाहिँ 17 7 छ 119 भयो जस्तै यो मोर देन अब यहाँ 11.9 यो भनौं नियर अबाउट 12 को हुन्छ यो क्याल्कुलेटरमा थिच्न सक्छौ सो दिस इज ग्रेटर देन यो 10 भयो कि मैले यहाँ भ्यालु नलेखेर यो f लिमिटिङ को भ्यालु यहाँ हामीले लेख्यौ मोर देन 10 सो यसमा बडी मोसनमा आउँछ बडी मोसनमा आउँदैन बडी डजन्ट मुभ ठीक छ इट्स ओके सो बडी यसमा मोसनमा आउँदैन सो व्हाट इज द फ्रिक्सन फोर्स यसमा कुन फ्रिक्सन एक्ट हुने हो सो द फ्रिक्सन फोर्स एक्टिङ इज स्ट्याटिक हुन्छ सो यो f भनेर यो f स्ट्याटिक र हामीलाई थाहा छ f स्ट्याटिक को भ्यालु यहाँ जुन फ्रिक्सन आउँछ
This friction is a static friction because body do not move, and a static friction is equal to F driving. यो F driving को value हुन्छ बराबर हुन्छ र यो F driving भनेर mg sin 30, that is यहाँ चाहिँ 10 Newton is the friction force acting on the body. So is it clear? So यसरी चाहिँ हामीले फ्रिक्सन फोर्स को एनालाइसिस गर्छौं. सो क्लियर भयो डियर स्टुडेन्ट्स? यसमा ल एउटा अझै यसमा पुलिङ र पुशिङ को वाला एक्जाम्पल जानु, त्यसपछि चाहिँ यसको नेक्स्ट एनालाइसिस वाला पार्टमा जान्छौं हामी. ल एउटा यस्तो एक्जाम्पल लिउँ. यहाँ 10 kg को मासलाई रफ होरिजेन्टल सर्फेसमा राखेको छ. यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ 0.5 एन्ड 0.4 चाहिँ राखेको छ. यसमा फोर्स चाहिँ यसरी यो पछाडीतिरबाट लगाएको छ. यहाँ F इक्वल टु यो हामी भनौं 80 न्यूटन को फोर्स, यो एंगल चाहिँ 30 डिग्री मा यो लगाएको छ. अब यसमा हामीले सोधेको छ फ्रिक्सन फोर्स इज व्हाट. सो व्हाट इज द फ्रिक्सन फोर्स एक्टिङ अन द बॉडी. यहाँ फ्रिक्सन फोर्स को भ्यालु निकाल्नु पर्यो. फ्रिक्सन फोर्स इज व्हाट. र यसकै केससँग रिलेटेड यो आई मा धेरै पुरानो क्वेशनमा यहाँ यसरी हालेको थियो. यो m मास को बॉडी छ, यसमा यसरी चाहिँ F इक्वल टु यो mg फोर्स चाहिँ एप्लाई गरेको छ. यसरी यो एंगल थियो वर्टिकल सँग, यो एंगल थीटा थियो. यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ म्यू थियो. त्यसमा 4 या टु स्लाइड द बॉडी अलोंग द सरफेस. अब यो which of the flowing is true, यो mu is greater than equal to tan theta by 2 या mu is less than equal to tan theta by 2 या mu is greater than equal to cot theta by 2 या mu is less than equal to यो cot theta by 2. यो आई मा एकचोटी धेरै पहिला यस्तो क्वेशन थियो. सो यो चाहिँ एउटा न्यूमेरिकल डाटामा छ, त्यहाँ चाहिँ यो थ्योरेटिकल टाइपको, न्यूमेरिकल नै हो तर थ्योरेटिकल टाइपको भन्न मिल्छ. सो यसको लागि हेरौँ पहिला. ल यसमा फ्री बडी डायग्राम बनाउँदाखेरि यसको वेट चाहिँ यसरी एक्ट गरेको हुन्छ. यो mg यो सरफेसले प्रोवाइड गर्ने रिएक्सन यो भयो. यो फोर्सलाई हामीले रिजल्भ गर्दाखेरि यतातिर यसको कम्पोनेन्टमा यो F cos 30 आउँछ, यतातिर कम्पोनेन्टमा चाहिँ यो F sin 30 आउँछ. ल यसमा रिएक्सन को भ्यालु र मोसन चाहिँ भयो भने यतातिर हुन्छ. सो फ्रिक्सन फोर्स चाहिँ यसरी एक्ट गरेको हुन्छ. यही फ्रिक्सन फोर्स को भ्यालु हामीले चाहियो. सो व्हाट इज द रिएक्सन. ल यसमा भन यो रिएक्सन को भ्यालु कति हुने जान्छ 140. सो यसमा रिएक्सन चाहिँ टोटल अपवर्ड फोर्स इक्वल टु टोटल डाउनवर्ड फोर्स गर्दा अपवर्ड मा चाहिँ R मात्रै देखियो, डाउनवर्ड मा mg र F sin थीटा देखियो. सो R इक्वल टु यो mg प्लस F sin थीटा, that is F sin 30. यो mg गर्दाखेरि यो 100 भयो र F को भ्यालु चाहिँ 80 छ, 80 into half. सो दिस भ्यालु इज 140 न्यूटन. यो भयो रिएक्सन को भ्यालु. अब यसमा ड्राइभिङ फोर्स को भ्यालु कति. व्हाट इज द ड्राइभिङ फोर्स. तो यही F cos 30 दिस इज यो हाम्रो ड्राइभिङ फोर्स हुने भयो F ड्राइभिङ. सो दिस भ्यालु इज 40√3 यो हुने आन्सर. √3 को भ्यालु 1.732. तो यो नियरली चाहिँ 69 न्यूटन को एबोट हुने जान्छ किन 17 4 68 0.32 छ. सो नियरली यहाँ 69 point समथिङ हुन्छ. सो यसलाई नियरली 70 भनिहालौँ न. यो नियरली 70 न्यूटन हुन्छ. तो 40√3 भनेर नियरली 69 point समथिङ आउँछ. मैले यहाँ नियरली 70 लेखिदिएँ. ल अब यसपछि हाम्रो काम हुन्छ यसमा लिमिटिङ फ्रिक्सनलाई चेक गर्ने. सो व्हाट इज द लिमिटिङ फ्रिक्सन. यो F लिमिटिङ को भ्यालु चाहिँ F लिमिटिङ इज μsR. तो यहाँ 0.5 इन्टु यो 140 यो आयो. सो दिस भ्यालु इज कति हुने जान्छ यो 70 न्यूटन. र हेर त यो 70 भन्दा कम आउँछ कि बढी आउँछ. त्यहाँ त मैले नियरली 70 लेखिदिएको, तर त्यो 70 भन्दा बढी छ या के छ. यहाँ हेरौँ त यो सायद आई होप 70 भन्दा कम नै आउँछ. सो एकचोटि क्यालकुलेटर थिचेर हेरौँ त त्यो भ्यालु चाहिँ मैले नियरली 70 लेखेको छु बट लेस देन 70 हुन्छ. सो त्यहाँ रिप्लाई गर एकचोटि क्यालकुलेटर थिचेर. गुड 69.28. सो यो 69.28 भयो ड्राइभिङ फोर्स र यहाँ लिमिटिङ फ्रिक्सन चाहिँ 70 न्यूटन छ.
सो इज देयर इज मोसन अर नो मोसन हुँदैन सो विच फ्रिक्सन सो मोसन भएन भने कुन फ्रिक्सन हुने भयो हाम्रो स्ट्याटिक फ्रिक्सन हुने भयो सो स्ट्याटिक फ्रिक्सन को भ्यालु यही ड्राइभिङ फोर्स को बराबर हुने आन्सर सो यही 40√3 न्यूटन इज द फ्रिक्सन फोर्स यही भ्यालु हाम्रो एफ फ्रिक्सन भनेर हुने आन्सर सो आई होप यो फ्रिक्सन को जस्तो सुकै क्वेशन को एनालाइसिस चाहिँ फाइन्ड द फ्रिक्सन फोर्स वाला हो भने आई होप यो गर्न सक्छु होला सकिन्छ हैन अब फ्रिक्सन को जस्तो सुकै सिचुएसन को क्वेशन भए पनि फाइन्ड फ्रिक्सन फोर्स यदि छ भने आई होप त्यो निकाल्न सकिन्छ हैन यस ओके ल अब यतातिरको क्वेशनमा जाउँ यहाँ क्वेशनमा के भनेछ भने अ ब्लक अफ मास m इज प्लेस्ड अन रफ होरिजेन्टल सर्फेस having coefficient of friction mu a force equal to weight acts applied on the body at an angle theta with vertical then to slide the body along the surface which of the following is true त्यो बडीलाई सर्फेस को एलोङ मा स्लाइड गराउनको लागि यसमा भएको सिचुएसनमा कुन चाहिँ ट्रू छ भनेर हामीले आन्सर गर्नुपर्ने सो अब यसमा कन्डिसन हामीले के भन्छौं भने यो बडीलाई सर्फेस को एलोङ मा स्लाइड गराउनको लागि यो ड्राइभिङ फोर्स को भ्यालु लिमिटिङ फ्रिक्सन भन्दा बढी या एटलिस्ट बराबर हुनु पर्यो सो यहाँ चाहिँ हामीले जुन आन्सर गर्छौं यो एफ ड्राइभिङ भनेर एफ ड्राइभिङ इज ग्रेटर देन इक्वल टु यो एफ लिमिटिङ स्लाइडै हुनको लागि ग्रेटर देन हुनु पर्यो किन स्लाइड एलोङ द सर्फेस सो ग्रेटर देन इक्वल टु हामी किन लिन्छौं भने त्यहाँ जस्ट रेडी टु स्लाइड को कन्डिसनमा आउँछ कि सो एफ ड्राइभिङ इज ग्रेटर देन इक्वल टु एफ लिमिटिङ ल यसमा हेरौँ त यो ड्राइभिङ फोर्स भनेर कतिको बराबर आउँछ सो यसलाई रिजल्भ गर्दाखेरि यतातिर हाम्रो mg sin थीटा आउने भयो यतातिर यसको यो mg cos थीटा यो फोर्सलाई रिजल्भ गर्दा यसको वेट चाहिँ तल mg यो सर्फेसले प्रोवाइड गर्ने रिएक्सन माथि सो यहाँ रिएक्सन को भ्यालु कतिको बराबर सो व्हाट इज द नर्मल रिएक्सन यो r को भ्यालु चाहिँ हाम्रो यो mg माइनस यो f cos थीटा भनेर यो mg cos थीटा हो हेर त यो लेखेको बुझ्न पाएछ हो mg माइनस mg cos थीटा प्लस हुँदैन बाबु f mg cos थीटा माथि छ टोटल अपवर्ड फोर्स r प्लस mg cos थीटा इक्वल टु mg सन्दीप यादव आर यू गेटिङ मी दिस इज नॉट mg प्लस के mg cos थीटा mg माइनस mg cos थीटा सो यसमा हेरौँ यो mg कमन झिक्यो भने यहाँ 1 माइनस यो cos थीटा को बराबर आउँछ यो 1 माइनस cos थीटा चाहिँ सब मल्टिपल एंगलमा 1 माइनस cos थीटा सब मल्टिपल एंगलमा यो 2 sin स्क्वायर थीटा बाइ 2 को बराबर हुन्छ सो यो mg इन्टु यसलाई चाहिँ हामीले 2 sin स्क्वायर थीटा बाइ 2 लेख्छौं र हाम्रो ड्राइभिङ फोर्समा mg sin थीटा छ सो यहाँ f ड्राइभिङ यसको ठाउँमा जुन mg sin थीटा यहाँ हामी लेख्थ्यौ mg sin थीटा इज ग्रेटर देन इक्वल टु f लिमिटिङ भनेपछि म्यु इन्टु r r इज mg इन्टु 2 cos स्क्वायर थीटा बाइ 2 र यो डिस्टेन्स यो sin थीटालाई हामीले यसलाई सब मल्टिपल एंगलमा 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2 यो लेख्न सक्छौ त्यसमा यो 2 र 2 क्यान्सल भइदिन्छ यहाँ लेख्दाखेरि अलि स्लाइटली मिस्टेक भएको थियो अघि चाहिँ यो mg इन्टु 2 cos स्क्वायर थीटा बाइ 2 मिस्टेकली लेखेको थियो mg इन्टु 2 sin स्क्वायर थीटा बाइ 2 थियो यो त एउटा यो sin थीटा बाइ 2 sin थीटा बाइ 2 क्यान्सल हुने आन्सर 2 क्यान्सल हुने आन्सर mg चाहिँ क्यान्सल भइदिन्छ सो यहाँ चाहिँ cos छ उतातिर sin छ सो यो भइदिन्छ हाम्रो cot थीटा बाइ 2 is greater than equal to mu so हाम्रो यो mu is less than equal to के हुने भयो cot थीटा बाइ 2 सो यो चाहिँ आइबी पुल्चोकमा धेरै पहिला चाहिँ सोधेको क्वेशन हो सर एक्चुअली भन्दिनु न फेरि कुन चाहिँ हल्का यो प्रोसिजर नै एक्सप्लेन गर्दिनु न त्यारो रिएक्सन यो फोर्सलाई रिजल्भ गरेको बुझ्या छ हैन यस सर
हो त्यो टोटल अपवर्ड फोर्समा कति देखिएको छ यहाँ अपवर्डमा रिएक्सन र एमजी cos थीटा छ हैन त टोटल अपवर्ड फोर्स इक्वल टु टोटल डाउनवर्ड फोर्स सो डाउनवर्डमा कति छ mg त सो r प्लस mg cos थीटा इक्वल टु mg गर्दाखेरि सो हामी कति पाउँछौ r को भ्यालु mg माइनस mg cos थीटा पायौ पाइन्छ रिप्लाई गर्दै गर सो यो mg कमन लिएर यो 1 माइनस cos थीटा जुन छ यो सब मल्टिपल एंगलमा यो 2 sin स्क्वायर थीटा बाइ 2 को बराबर हुन्छ आई होप यो पनि थाहा होला यस सर ओके सो यसलाई भन त यो ब्लकलाई सरफेस स्लाइड गराउनको लागि यो वाला फोर्स के हुनु पर्यो यता अपोज गर्ने फोर्स भन्दा ठूलो हुनु पर्यो नि भन्नु हो जे हामीले म्यू एस इन्टु आर गर्नु पर्यो लिमिटिङ फ्रिक्सनमा म्यू एस इन्टु आर हैन सर त्यही म्यू इन्टु आर त लेखेको यो आर को भ्यालु यहाँ लेखेको हो कि यो फोर्स अफ लिमिटिङ फ्रिक्सन इज म्यू इन्टु आर यहाँ म्यू दिएको छ म्यू एस दिएको भए म्यू एस लेख्थ्यो हामीले यो म्यू इन्टु आर को भ्यालु यहाँ राखिदिएको र यसैलाई सल्भ गर्दाखेरि दिस इज द रिजल्ट यस सर म्यू एस मा कन्फ्युज भयो म ए हैन हैन त्यो त म्यू एस दिएको हामीले नाम चाहिँ क्लियर गर्नुको लागि यो कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भनेर भनेको थियो त्यो त सिम्बलमा म्यू दिएको हुन सक्छ न्यूमेरिकल डाटा दिएको हुन सक्छ सो इज इट क्लियर बाबु यस सर भयो सर ल आजलाई यति नै ल अब नेक्स्ट टाइम फेरि हामी भेट भएपछि न्यू थिङलाई डिस्कस गरौँला